दर्शकवृन्द, अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 3 घण्टाभन्दा बढी समय लगाएर गरेको बजेट भाषणको मुख्य हाइलाइट्स यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ। मुख्य रूपमा बजेटमा के कस्ता विषयहरू समेटिए अबका क्रममा हामी त्यो यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। जस्तो अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वाचन गरेको बजेटमा ज्येष्ठ नागरिकको भत्ता मासिक 4,000 रुपियाँ पुर्याउने घोषणा गरिएको छ। यसैगरी शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण पाइने र त्यसको ब्याज दर 5% हुने भनिएको छ। यसैगरी 16 वर्ष उमेर कटेका विद्यार्थीहरूलाई सिम कार्ड निःशुल्क दिने भनिएको छ भने विद्यार्थीहरूलाई ल्यापटप किन्नका लागि 80,000 रुपियाँ ऋण दिने भनिएको छ र त्यसको ब्याज 1% मात्रै रहने र 2 वर्षभित्र त्यो फिर्ता गर्नुपर्ने भनिएको छ। यसैगरी पत्रकारहरूलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरिने भनिएको छ। सरकारी अस्पतालहरूमा निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरिने भनिएको हो। यसैगरी सरकारी कर्मचारीहरूको पारिश्रमिक 2,000 रुपियाँले बढाउने घोषणा गरिएको छ। यसैगरी निषेधाज्ञामा 20 युनिटसम्म विद्युत खपत गर्नेलाई 100% छुट दिने भनिएको छ। यसैगरी निषेधाज्ञामा खाद्य कम्पनी र साल्ट ट्रेडिङबाट खाद्यान्न र ग्यास किन्दा 20% सम्म छुट दिने भनिएको छ। यसैगरी स्टार्टअप व्यवसायलाई परियोजना धितो राखेर 1% ब्याजमा 25 लाख रुपियाँसम्म कर्जा दिने भनेर भनिएको छ भने आन्तरिक पर्यटन प्रवर्धन गर्नका लागि सरकारी कर्मचारीलाई 10 दिनको तलबसहित पर्यटन बिदा दिने भनिएको छ। यसैगरी तरकारी, दूध र माछा मासुको ढुवानी गर्दा किसानले 25% सम्म अनुदान पाउने भनिएको छ। यसैगरी विद्युतीय भुक्तानी मार्फतको खरिदमा 10% फिर्ता पाइने भएको छ। जस्तो एटिएम कार्ड र क्यूआर कोड मार्फतको भुक्तानीलाई प्रोत्साहन गर्नका लागि यस्तो गरिएको भनेर सरकारले भनेको छ। यसैगरी सरकारले मदिराको अन्तशुल्क वृद्धि गरेको छ। जस्तो आगामी आर्थिक वर्षदेखि लागू हुने गरी मदिरा, सुर्तीजन्य र हल्का पेय पदार्थमा अन्तशुल्कको दर बढाइएको छ। यसैगरी वार्षिक 20 लाखसम्मको कारोबारीलाई 90% छुट को व्यवस्था गरिएको छ। आगामी आर्थिक वर्षबाट लागू हुने गरी 20 लाख रुपियाँसम्मको कारोबार गर्ने करदातालाई 90% सम्म कर छुट दिने यो व्यवस्था गरिएको छ। यसैगरी चलचित्र क्षेत्रका लागि स्टोरी बैंक स्थापना गरिने भनिएको छ। सरकारले चलचित्र क्षेत्रका लागि स्टोरी बैंकको अवधारणा अगाडि सारेको हो। यसैगरी मेट्रो रेल र शहरी केबल कारको अवधारणा अगाडि बढाइएको छ। विभिन्न खालका प्रावधानहरू ल्याइएका छन्। यसलाई कतिपयले पपुलिस्ट बजेट भनेर भनेका छन्। हामीले अघि नै पनि यहाँहरूलाई भन्यौँ, जस्तो पत्रकारहरूको स्वास्थ्य उपचार निःशुल्क गर्ने भनिएको छ। नेपाल पत्रकार महासङ्घमा आबद्ध रहेका श्रमजीवी पत्रकारलाई नेपाल सरकारले 7 लाख रुपियाँसम्मको दुर्घटना बिमाको व्यवस्था गर्ने भनेर भनेको छ। संसद विकास कोषको त्यो व्यवस्था खारिज गरिएको छ। यसभन्दा अगाडि संसद निर्वाचन क्षेत्रका लागि 6 करोड रुपियाँका दरले विनियोजन हुने गरेको थियो। यसैगरी 3 कुने जडीबुटी सडकमा सुरुङ मार्ग अगाडि बढाउने भनिएको छ। यसैगरी सबै स्थानीय तहमा 4G इन्टरनेट यो पुर्याइने भनिएको छ भने जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रयास गरिने भनिएको छ भने चितवनको अयोध्यापुरीमा राम मन्दिर निर्माणका लागि बजेट छुट्याइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनको अयोध्यापुरीलाई निकै प्राथमिकताका साथ यसभन्दा अगाडि पनि राख्दै आउनु भएको हो। जलविद्युतको उत्पादनमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने भनिएको छ। कक्षा 1 देखि 9 सम्म निःशुल्क रूपमा रङ्गीन पुस्तक वितरण गरिने भनिएको छ भने झापाको दमकमा मदन भण्डारी रङ्गशाला 2 वर्षभित्रमा त्यो निर्माण गरेर सञ्चालनमा ल्याउने भनिएको छ। यसैगरी यो आगामी आर्थिक वर्षमा उपत्यकामा
100वटा विद्युतीय बस सञ्चालन गर्ने भनिएको छ। त्यसैगरी कर्णाली राजमार्गको सडक 2 लेनको बनाइने यो घोषणा गरिएको छ भने हुलाकी राजमार्गको निर्माण अर्को वर्ष सम्पन्न गर्ने भनिएको छ। यस्तै विद्यार्थीहरूका लागि दिवा खाजा कार्यक्रमका लागि 8 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको छ भने बाल विकास केन्द्रका शिक्षक र कर्मचारीको तलब 15,000 रुपियाँ पुर्याइएको छ। पशुपतिनाथ मन्दिरका लागि 35 लाख रुपियाँको बजेट छुट्याइएको छ र त्यो चाहिँ प्रबलीकरणका लागि भनेर भनिएको छ। 60% विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेटको सुविधा दिने भनिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई शिक्षा क्षेत्रमा पूर्वाधारमा केन्द्रित गरिने भनिएको छ भने मौसम सम्बन्धी सूचना दिनका लागि छुट्टै टेलिभिजन सञ्चालन गर्ने भनिएको छ। विशेष गरी मौसममा केन्द्रित रहेर मौसम पूर्वानुमान लगायतमा केन्द्रित रहेर यो मौसम सम्बन्धी छुट्टै टेलिभिजन च्यानल सञ्चालन गर्ने सरकारले घोषणा गरेको छ भने पेट्रोलको आयात घटाउनका लागि विद्युतको प्रयोग बढाउने नीति सरकारले लिएको छ। यसैगरी विदेशी लगानीका उद्योगले 100% निर्यात गरेमा आयकर छुट दिने यो व्यवस्था गरिएको छ भने सबै भूमिहीनलाई आगामी वर्षभित्रै जग्गा धनी पूर्जा दिने घोषणा बजेट मार्फत गरिएको छ। यसैगरी पेट्रोलका सवारी विद्युतीय सवारीका रूपमा परिणत गरेमा 5 वर्षसम्म सबै प्रकारका कर छुट दिने यो घोषणा गरिएको छ भने 3 वर्षभित्रै नेपालमा रासायनिक मल कारखाना खोल्ने यो घोषणा गरिएको छ। त्यसैगरी भूमि बैंकको 50 शाखा स्थापना गरिने भनिएको छ। व्यापारिक मलमा प्लास्टिकको झोला प्रतिबन्धको घोषणा गरिएको छ। यसैगरी 3 वर्षभित्र देशको सबै भूभाग को त्यो नक्साङ्कन गर्ने लक्ष्य लिएको छ भने सुनकोशी मरिन डाइभर्सन आयोजनाका लागि 2 अर्ब रुपियाँ छुट्याइएको छ। खानेपानी र विद्युतमा छुटको व्यवस्था गरिएको छ। विशेष गरी साझेदारी सहलगानी तथा सबै खानेपानी तथा सिंचाई उपभोक्ता समितिले तिर्नुपर्ने विद्युतको डिमान्ड तथा महसुलमा पुरै छुट दिने यो व्यवस्था गरिएको छ। बिना दर्ताका मोबाइल आगामी साउनबाट नचल्ने यो व्यवस्था गरिएको छ भने आगामी आर्थिक वर्षदेखि वस्तु विनिमय बजार जसलाई कमोडिटी बजार भनेर भनिन्छ त्यो कमोडिटी बजार कारोबार सञ्चालन गर्ने भनिएको छ। यसैगरी नेपाल टेलिकमको 22% सेयर ग्राहकलाई दिने सरकारले घोषणा गरेको छ भने हाइड्रो पावरको प्रसारण लाइन पर्ने जति पनि जग्गा धनीहरू हो ती जग्गा धनीहरूलाई सेयरको व्यवस्था गर्ने भनेर भनिएको छ। हाइड्रो पावरको प्रसारण लाइन पर्ने जग्गा धनीहरूका लागि यो विशेष व्यवस्था गरिएको हो। चलचित्र उद्योगमा इजाजत र नवीकरण दस्तुर छुटको व्यवस्था गरिएको छ भने इन्डक्सन चुलोको भन्सार महसुल दर घटाएर 1% कायम गरिएको छ भने रेफ्रिजरेटर, ग्राइन्डर, राइस कुकर, पङ्खा लगायतका विद्युतीय उपकरणहरूको अन्त शुल्क खारिज गरी भन्सार महसुल घटाइएको छ। यसैगरी वार्षिक 20 लाख रुपियाँदेखि 50 लाख रुपियाँसम्मको कारोबार भएका करदातालाई 75% र वार्षिक 50 लाखदेखि 1 करोड रुपियाँसम्मको कारोबार भएका करदाताले अब आयकरमा 50% छुट पाउने भएका छन्। यसैगरी कम्पनी ऐन 2063 तथा प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 अनुसार आर्थिक वर्ष 2075-76 सम्मको वार्षिक विवरण नबुझाएका तथा नवीकरण नगरेका कम्पनी तथा फर्मले 2078 साल असोज मसान्तभित्र विवरण र शुल्क तथा जरिवानाको 10% रकम बुझाएमा बाँकी शुल्क तथा जरिवाना मिनाहा गर्ने यो व्यवस्था गरिएको छ भने आयकर ऐन 2058, मूल्य अभिवृद्धि कर ऐन 2052 र अन्तशुल्क ऐन 2058 बमोजिम 2077 साल असार मसान्तभित्र भएको कर निर्धारण उपर चित्त नबुझाई आन्तरिक राजस्व विभाग वा राजस्व न्यायाधिकरण वा अदालतमा विचाराधीन मुद्दामध्ये झुट्टा तथा नक्कली बीजक बाहेकका मुद्दा सम्बन्धित करदाताले फिर्ता लिए निर्धारित कर र सोमा लागेको ब्याजको 50% रकम 2078 मङ्सिर मसान्तसम्म बुझाएमा बाँकी ब्याज शुल्क थप दस्तुर र जरिवाना मिनाहा हुने भएको छ। यी यस्ता थुप्रै व्यवस्थाहरू छन्।
यसैगरी सरकारले आगामी आर्थिक वर्षमा 2 लाखलाई रोजगारी दिनलाई 12 अर्ब रुपियाँ बजेट विनियोजन गरेको घोषणा गरेको छ।